साथीलाई धेरै धेरै बधाई छ म्याच म्याच हुनु भएकोमा के छ धेरै पछिको संघर्ष आज मुहारमा खुशी देखिएको छ हजुर पक्कै पनि हो हाम्रो देश तथा विदेशबाट हाम्रो फ्यानहरुले मलाई सामाजिक सञ्जालहरुमा चाहिँ धेरैले सोध्ने गर्नु भएको छ आज धेरैले पनि सयौं मान्छे हजारौं मान्छेहरुले मेसेज पनि गर्नु भएको छ दाइ आजको लागि बेस्ट अफ लक आज जित्नु पर्छ धेरै भयो फाइनल नखेलेको भनेर दर्शकहरु पनि हाम्रो सपोर्टरहरु आति सक्नु भएको थियो के त्यो भएको भएर आज हाम्रो जित भनेको चाहिँ दर्शकहरुको लागि हुनेछ हैन एउटा जुन त्रिभुवन आर्मी क्लबले प्रदर्शन गर्यो त्यो प्रदर्शन पक्कै पनि आज राम्रो भएर नतिजा पनि राम्रो आएको छ धेरै पछि जित हासिल गर्नुभएको छ कि धनबहादुर भट्ट मानबहादुर श्रेष्ठको लागि एउटा लक्की साबित हुनुभएको कि यो विषयमा के भन्न चाहनुहुन्छ पक्कै पनि हो धनबहादुर भनेको अब एकदम एक्सपिरियन्स खेलाडी हो ऊ लगभग 10 वर्ष राष्ट्र टिममा खेलिसकेको खेलाडी पनि हो र ऊ केही समय चाहिँ होल्ड भएर बस्नु परेको थियो र त्यो समय उसले बिताइसकेर त्यो टाइममा उसले धेरै दुःख मेहनत गरेर चाहिँ कमब्याक हुँदा चाहिँ हामी सम्पूर्ण त्रिभुवन आर्मी क्लब सँगसँगै भलिबल टिम धेरै नै खुसी छौँ उसको प्रदर्शन देखेर धेरै पछाडि तपाईँहरूको मुहारमा एउटा हाँसो देख्न पाइएको छ हामी पनि एकदमै धेरै खुसी छौँ र लाइभ दिँदै गर्दा दर्शक मानवहरू पनि एकदमै धेरै एक्साइटेड हुनुहुन्थ्यो र डिबीबाट प्रवेश गरिसक्नु भएको छ त्यसै गरी पुराना खेलाडीहरू हरिहजु थापा दुर्गा सरहरूलाई पनि देख्न पाउँछौँ कि भन्ने धेरै आशा गर्नुभएको छ यो विषयमा के भन्न चाहनुहुन्छ हजुर पक्कै नै अब पछिल्लो समयमा चाहिँ देख्न सक्नुहुनेछ अहिले हरिहजु थापा चाहिँ मिसनमा हुनुहुन्छ र अब हाम्रो आर्मीको आफ्नै नियम कानुनहरू भएको भएर चाहिँ त्यो चिजहरू चाहिँ छुटाउन नभएको कारणले गर्दा चाहिँ उहाँहरू मिसन जानुभएको छ र अहिले नयाँ दुई तिनजना गरेर नयाँ भाइहरू साथीहरू पनि आएर कम्बिनेसन मिल्दैछ राम्रो हुँदै गइरहेको छ आर्मी के त्रिभुवन आर्मी क्लब भन्दै गर्दा सम्पूर्ण टिमहरू विभागीय टिम अन्य टिमहरू पनि प्रदेश पनि डराउने अवस्था थियो त्यो पछिल्लो चरणमा एकदमै धेरै चाहिँ के अरे आर्मी चाहिँ सक्दैन अब गर्न सक्दैन नयाँ टिम आएको छ पुरानो छँदै छैन मानेले मात्र के गर्ने भन्ने खालको कुराहरू थियो यो विषयमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ आज हजुर अब आज अब सबै दर्शकहरूले पनि धेरैले खोज्नु भएको थियो र धेरैले भन्नुभएको थियो मलाई व्यक्तिगत सामाजिक सञ्जालमा पनि म्यासेज गर्नुभएको थियो दाइ धनबहादुर भट्टलाई कमब्याक गराउनु पऱ्यो तपाईँ एक्लै हुनुभयो तपाईँले भनेको जस्तै मलाई सेम दर्शकहरूले पनि त्यही प्रश्न पठाउनु भएको थियो होइन र त्यो पठाइरहँदा गर्दाखेरि आज हाम्रो धनबहादुर भट्ट पनि कमब्याक हुँदाखेरि चाहिँ टिमलाई धेरै नै सजिलो भएको छ धेरै पछि हामीले सफलता देख्न पायौँ र हामी पनि एकदमै खुसी छौँ र दर्शक मानवहरू पनि खुसी हुनुहुन्छ फाइनलमा प्रवेश गर्नुभएको छ र फाइनल यो यहाँको मणिमुकुन्दको ट्रफी हजुरहरूले हात पार्नुहुनेछ हामी जितको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ हजुरलाई हजुर धेरै धेरै धन्यवाद अब हामीलाई यहाँ आएर उपस्थित भएर दर्शकबिनहरूले भर्खर डिपेन्डेन्ट च्याम्पियन सशस्त्र टिमलाई सपोर्ट गर्न छाडेर एज अ त्रिभुवन आर्मी क्लबलाई प्लस मलाई पनि धेरै नै माया गरिदिनु भएको छ यो मायाले गर्दाखेरि मेरो गेमहरू म 50% खेल्न सक्छु भने 70%सम्म खेल्न सक्ने एउटा मलाई ऊर्जा आएको छ दर्शकबिनहरू भनेको मेरो आफ्नो फ्यामिली मेरो भगवान् हुनुहुन्छ उहाँहरूको साथ सपोर्ट सधैँभरि रहिरहनेछ हाम्रो टिमलाई प्लस राष्ट्रिय टिमलाई पनि उति नै माया गर्नुभएको छ नेपाल भलिबललाई धेरै नै रुचाइदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फिल्डमा प्रवेश गर्ने बित्तिकै त्रिभुवन आर्मी क्लब प्रवेश गर्ने बित्तिकै एउटा गुन्जिने नाम हो मानबहादुर श्रेष्ठ भनेर एकदमै धेरै तपाईँको एउटा तपाईँले एउटा सेलिब्रेसन गर्नुहुन्छ नि त्यसलाई सारङ्गी बजाउनुहुन्छ र एउटा सल्युट दिनुहुन्छ भन्ने छ त्यो एउटा दिनुहोस् न अहिले फेरि पनि कहिले सल्युट हुन्छ कहिले सारङ्गी हुन्छ उहाँहरूको माग अनुसार मेरो गेम पनि उति नै राम्रो गर्नेछु एउटा आशा छ होइन र हाम्रो नमस्ते सुर्खेत होइन नमस्ते सुर्खेत युट्युब च्यानलबाट चाहिँ हाम्रो यो 9 मणिमुकुन्द राष्ट्रिय भलिबल प्रतियोगिता चाहिँ देश तथा विदेशबाट हेरेर साथ दिनुभएको छ यसरी नै हेर्नुहोस् र कस्तो आएको छ भिडियो उहाँहरूलाई पनि कमेन्ट गर्नुहोस् होइन सकेसम्म राम्रो दिने कोसिस गर्नुहोस् र भलिबललाई सधैँभरि माया गर्नुहोस् जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ राम्ररी बस्नुहोला धन्यवाद जय भलिबल समय दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई हजुर Man of the match of the second semi-final goes to Tribhuvan Army, just number 4, Master Manbhadur Shrestha. Tapa, hami sabhile ruchayeka khelaariharu madhye utkrishta aajako khel khelne, just number 4, Manbhadur Shrestha ji lai, ma Man of the match puraskar grahan gardinu na, ma hardik anurodh chahanchu, ra yo puraskar pradan gardinu na,
Arkeen Consulting Group ka sanchalak jo Dipesh Kanyole ho ra Dipesh Kanyole lai ma vinamra anugrahan chahanchu sampurna darshak mahanubhavlai aja kehi kshan basi dinulai ma hardai anugrahan chahanchu hami yahanko pratiksha gari aba gardai chhau yo chitta khel maidanko bich bhagbata ghalino chha ra ma yesai dalka samyojak